कम्प्लिट सोल्युसन फर सक्सेस तपाईँलाई के कुराहरू आवश्यक पर्छ त एक्ज्याक्ट भन्यो भने तपाईँ आज जुन स्थानमा हुनुहुन्छ यो स्थानबाट तपाईँ अगाडि बढ्नुको लागि यो स्थानबाट जुन अचिभमेन्ट तपाईँले प्राप्त गर्नुको लागि जुन हिजोको रिजल्ट भन्दा तपाईँले डबल ग्रोथ गर्नको लागि कस्तो कस्तो चिजहरूले तपाईँको सफलताको लागि अचिभमेन्टको लागि लाइफ टाइम अचिभमेन्टको लागि चाहिँ के कुराहरूले तपाईँलाई चाहिँ यसले सोल्युसन जुन सक्सेसको लागि कस्तो खालको सोल्युसन अथवा कस्ता कुराहरू भयो भने तपाईँले त्यो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरामा तपाईँलाई पहिलो कुरा छ गोल सेटिङ. तपाईँले आफ्नो जीवनमा कस्तो किसिमको गोल लिएर अगाडि बढिरहनु भएको छ, कुन गोलले तपाईँले तपाईँको जुन लक्ष्य थियो तपाईँलाई लगिरहेको छ. तपाईँले मलाई पनि ध्यान दिनुहोस् र यतातिर पनि लाइफतिर पनि ध्यान दिनुहोस् होइन, किन भन्नाले कति बेस लाइफमा लेखिरहँदाखेरि हामीले मैले भनेको कुरा तपाईँले चाहिँ त्यो सुन्न छुटाउनुहुन्छ, त्यस कारण तपाईँ को भन्ने कुरा तपाईँले बिर्सिनुहुन्छ. तपाईँ अघि मैले भन्छ कि तपाईँ के हेर्दै हुनुहुन्छ, यो स्लाइड हेर्दै हुनुहुन्छ, स्लाइडमा कस्तो कुरा चाहिँ हामीले हेरिरहेका छौँ, तपाईँले कस्तो कुरा सुनिरहनु भएको छ मैले भनेको छु, तपाईँले कस्तो कुरा चाहिँ आफूलाई भनिरहेको छ मैले भनेको छु, र तपाईँले कस्तो कुरा गरिरहनुहुन्छ र गर्दै आइरहनुहुन्छ, त्यसले तपाईँलाई को हो भन्ने कुरा चाहिँ त्यसले निर्धारण गर्छु मैले भने. त्यसपछि सफलताको लागि पहिलो कुरा भनेको हामीले चाहिने सफलता कुरो कुरो नै गोल सेटिङ. आफ्नो जीवनमा हामीले कस्तो किसिमको गोल सेटिङ बनाइरहेको छौँ त्यसैको आधारमा हामी सफलताको मापन गर्न सक्छौँ भन्ने कुरा निर्धारण गर्नुहुन्छ. आज स्पेसल महिनालाई के भन्न चाहन्छु, आज स्पेसल गोल सेटिङको विषयमा हामी टोटली प्र्याक्टिकलमा रहेर हामी त्यो काम गर्नेछौँ र मैले यहाँ सम्पूर्ण मैले वर्कसिट मैले यहाँ ल्याएको छु, तपाईँले उपलब्ध अहिले पछि गराउनुहुन्छ र त्यो गोल सेटिङमा एक्ज्याक्ट तपाईँले आजसम्म जुन गोल्स तपाईँले बनाउनु भयो त्यो गोल्स किन अचिभ गर्नु भएन त्यो तपाईँले रिजन थाहा पाउनुहुन्छ. तपाईँले त्यो गोल्स अचिभ गर्ने क्रममा के कस्ता गल्ती गर्नुभयो त्यो तपाईँले आज थाहा पाउनुहुन्छ. र अर्को कुरा भनेको अब तपाईँले कस्तो खालको चाहिँ स्ट्राटेजी अप्नाएर तपाईँले आफ्नो गोल्स बनाउनु भएको चाहिँ त्यो गोल्स कस्तो हुन्छ भन्ने कुरा पनि आज तपाईँले थाहा पाउनुहुन्छ. हामी त्यो सेसन प्र्याक्टिकल सेसन गर्नेछौँ र पहिलो कुरा हामी बुझौँ, पहिलो कुरा भनेको हाम्रो जीवनमा सफल हुनको लागि चाहिने सबभन्दा ठुलो मलिकुल इन्ग्रिडियन्ट जे भने पनि गोल सेटिङ हो. आज हामी त्यो कुरा बुझ्छौँ. त्यस पछाडि इन्साइट एन्ड स्ट्राटेजी, सफलताको लागि जहिले पनि रेफरेन्स चाहिन्छ, सफलताको लागि जहिले पनि रेफरेन्स चाहिन्छ. तपाईँ जुन लेभलमा सफल बन्न खोजिरहनु भएको छ त्योभन्दा अगाडि नै सफल भइसकेको व्यक्तिको तपाईँसँग इन्साइट एन्ड स्ट्राटेजी हुन जरुरत छ, सिक्न जरुरत छ. जस्तो ट्रेनरको हिसाब पनि यदि आज म ट्रेनरको यसरी स्ट्यान्डिङ भइरहेको छु भनेदेखि पक्कै पनि हिजोको दिनमा मैले सफल ट्रेनरसँग चाहिँ बसेर काम गर्ने क्रममा चाहिँ ती ट्रेनरले कसरी काम गरिरहेको छ त, त्यो ट्रेनरहरूले कस्तो कस्तो टुल्सहरू युज गरेर काम गरिरहेको छ, उनीहरूको भिजन कस्तो छ भन्ने कुरा यदि मैले सिकेको कारणले गर्दै आज उनीहरूले चाहिँ चिज फलो गर्दै जाँदा चाहिँ आज पनि यो स्थानमा आइपुग्न सफल भएको छु. त्यस्तै गरी तपाईँ कुनै बिजनेसम्यान बन्न चाहनुहुन्छ भने त्यो तपाईँ फियर छ नि सबभन्दा ठुलो साइकोलोजिकल प्रब्लम के, यो भए पनि काम छ यो नभए पनि काम छ, यो हुनु पनि पर्छ र नहुनु पनि पर्छ, तर कहाँनिर यो हुनुपर्छ र कहाँनिर यो हुनु पर्दैन भन्ने कुराको मगज चाहिँ हामीलाई थाहा हुनुपर्छ. यो हुनु पनि पर्छ यो नहुनु पनि पर्छ, यो कहाँनिर हुनुपर्छ यो कहाँनिर हुनु पर्दैन भन्ने कुराको मगज हामीलाई थाहा हुनुपर्छ. यो फियर कसरी उत्पादन हुन्छ, थ्री स्टेज म्यानुफ्याक्चरिङ फियर, यो फियर कसरी उत्पादन हुन्छ, यो साइकोलोजिकल प्रब्लम हो, यो कुनै फिजिकल प्रब्लम होइन, यो साइकोलोजिकल प्रब्लम हो. हामीले पानी राखेका छौँ, हाई आयो भने पानी खानु होला, आउन सक्छ, निद्रा लाग्न सक्छ, तर यो अर्थमा तपाईँले सोध्नु भएन कि मलाई निद्रा लाग्यो मलाई हाई आयो. अघि नै मैले भनिसकेँ आज गोल्डन स्टेटमेन्ट तपाईँले फेसबुकको स्टेटसमा तपाईँले पनि हाल्नुभयो भने पर्सनल मोटिभेसन होस् या नहोस्, पर्सनल रिक्वायर होस् या नहोस् म गर्न सक्छु भनेर राख्नु होला. त्यहाँ तपाईँ आए आओस् आए आओस् या नआओस् मलाई दिँदा आए आओस् या नआओस् म यो ट्रेनिङको फुल अब्जर्भेसन गरेर जान्छु. फेरि भन्छ है ताली बजाउनुहोस् है मैले कतिको पावरफुल कन्टेन्ट र कतिको तपाईँलाई डेलिभर गर्न सक्छु भन्ने ठुलो च्यालेन्ज छ. किनभने रमेश सर अगाडि हुनुहुन्छ काठमाडौँ मलाई उहाँले दुई बक दिइसक्नु भएको कुरा, त्यस कारणले मलाई झ्याउ लागोस् नलागोस् मलाई मन परोस् या नपरोस् म मेरो कन्टेन्ट तपाईँको लागि बिना हिचकिचाहट पावरफुल दिन्छु. जोरदार तारिफ.
हामीले फियर चाहिँ कसरी उत्पादन गरिरहेका छौँ, कसरी म्यानुफ्याक्चरिङ भइरहेको छ हाम्रो माइन्डमा भने, पहिलो कुरा छ वी क्रिएट मेन्टल इमेजेस एन्ड मुभिज. तपाईँले यदि कुनै फियर आइरहेको छ भने पहिला के हुन्छ हाम्रो चाहिँ त्यसको एउटा हामीले इमेज बनाउँछौँ. हो सर सर बुझ्यो नि त सर सर के भन्छ त्यहाँको के तपाईँले के देख्नुभयो तस्विर हो नि. हामी त्यो होस् या नहोस् कि एकैचोटि हामी के गर्छौँ भने हामी त्यसको एउटा मेन्टल इमेज क्रिएट गर्छौँ क्या, अनि मेन्टल इमेज क्रिएट गर्छौँ भए पनि नभए पनि भन्ने कुरा चाहिँ तपाईँले आफूलाई मोटिभेसन चाहिँ बिल्ड इम्पावर आफूलाई चाहिँ इम्पावर हुन सक्नुपर्छ. इम्पावर यो बिलिफ सिस्टम इम्पावरिङ बिलिफ सिस्टम आफूलाई आफूलाई त्यो बिलिफ सिस्टममा तपाईँले आफूलाई चाहिँ बचाउन सक्नुपर्छ. जस्तो भनौँ कुनै काम तपाईँले गर्दै हुनुहुन्छ भनेदेखि त्यो काम गर्न सक्छु भन्ने तपाईँको बिलिफ सिस्टम त्यो बिलिफ चाहिँ तपाईँले ल्याउन सक्नुपर्छ. त्यस्तै इम्पावरिङ हुनु अझ गोल सेटिङ सिस्टम तपाईँसँग गोल सेटिङ पनि सिस्टम हुन्छ छ कि हामी गोल सेटिङ त गोल सेटिङ भनिरहेका छौँ तर गोल सेटिङको एक्ज्याक्ट सिस्टम के हो त, कसरी गोल सेटिङ गर्न सक्छौँ त, कसरी गोल सेटिङ हाम्रो हुन्छ त, कसरी त्यो हामीले लिएको गोललाई चाहिँ अचिभ गर्न सक्छौँ भने एक्ज्याक्ट त्यसको एउटा सिस्टम हुन्छ. त्यसै एउटा सक्सेस प्रिन्सिपल कस्तो सक्सेस प्रिन्सिपलको आधारमा चाहिँ हामी अगाडि बढ्यौँ भने चाहिँ त्यो सक्सेस प्रिन्सिपलको चाहिँ रुल्स चाहिँ हामी फलो गरेर हामी सक्सेस गर्न सक्छौँ. त्यस्तो सक्सेस प्रिन्सिपललाई हामी फलो गर्नुपर्ने हुन्छ. तर अर्को भनेको रिलेभेन्ट इस्यु, तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामप्रतिको ठ्याक्कै त्यो कामसँग रिलेटेड खालको स्किल तपाईँसँग हुन जरुरत छ र त्यो खालको स्किल हामीले डेभलप गर्न जरुरत छ. तपाईँ आज बिजनेस सेक्टरमा हुनुहुन्छ, तपाईँ आज कुनै क्षेत्रमा हुनुहुन्छ, तपाईँलाई कस्तो कस्तो स्किल्सहरू चाहिँ तपाईँलाई चाहिँ रिक्वायर्ड हुनसक्छ त्यस्तो खालको स्किल तपाईँले डेभलप गर्नुपर्ने हुन्छ. र एक्सलेन्ट टुल किट, अब हामीसँग स्किल त छ तर टुल पनि चाहियो त, टुल किट पनि एक्सलेन्ट चाहियो. जसरी मैले एउटा इक्जाम्पल दिएको थिएँ गाडी उठाउने क्रममा दुईजना मोटे मोटे मोटाघाटा व्यक्तिले गाडी चल्न सकिरहेको थिएन, सानो एउटा जग चाहिएको छ भने त्यो जग एउटा त्यो एक्सलेन्ट टुल किट हो, त्यस्तो एक्सलेन्ट टुल किट पनि हाम्रो जरुरत छ. त्यसैले पावर रिच्युल्स एन्ड हेबिट, अघि जुन मैले तपाईँलाई सिक्स पावर रिच्युल्स मैले बताएँ त्यो सिक्सवटा कुरा चाहिँ तपाईँले आफ्नो लाइफमा चाहिँ डेली तपाईँले उतार्नुभयो भने त्यो चिज चाहिँ तपाईँलाई चाहिँ म्यासिभ सक्सेस ल्याउनको लागि मद्दत गर्छ. अर्को भनेको मोनिटोरिङ सिस्टम, अब हामीले काम त गरिरहेका छौँ र काम गर्दैको अवस्थामा चाहिँ यो काम कतिसम्म भयो त, यो कसरी भइराखेको छ त भन्ने मोनिटोरिङ पनि तपाईँले गर्न सक्नु भएन अथवा गर्न सक्ने क्षमता तपाईँले बनाउनु भयो भने तपाईँको सक्सेस तपाईँले चाहिँ कुन लेभलमा तपाईँले काम गरिरहनु भएको छ, कति कति लेभलमा तपाईँले आफ्नो ग्रेड तपाईँ अपग्रेड गरिरहनु भएको छ भन्ने कुरा पनि त्यो मोनिटोरिङ सिस्टम पनि कतिसम्म हुन्छ. आज मैले कति काम गरेँ अथवा यो महिना भने कति काम गरेँ र यो अर्को महिना भने कति काम गरेँ, आजको महिना र अर्को महिनाको चाहिँ तपाईँले मोनिटोरिङ कसरी गर्नुहुन्छ, त्यहाँबाट तपाईँले आफ्नो चाहिँ मैले कहाँ कहाँ चाहिँ गति गरिरहेको छु, कुन कुन मैले टुल्स किट किटहरू मैले छुट्याएँ र कस्तो सक्सेस प्रिन्सिपलहरू मैले छुट्याएँ र कस्तो गोल सेटिङ गर्ने क्रममा चाहिँ मैले कुन कुन सिस्टमहरू मैले छुट्याएँ भने चाहिँ मोनिटरिङ तपाईँले गर्नुभयो भने त्यो पनि तपाईँले तपाईँको म्यासिभ सक्सेस हुनलाई त्यसले मद्दत हुन्छ. अर्को छ इमोसनल थर्मोस्टेट, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले यो पार्टमा चाहिँ अरू कुराहरू हामी सिकिने राखेको छौँ तर यो इमोसनल थर्मोस्टेट भन्ने कुरामा चाहिँ म एकदमै जोड दिन्छु. यो भनेको चाहिँ कस्तो भन्यो, जस्तै अहिले सरले यो सरले एसी अपडाउन गर्नु थाल्छ, अहिले कति थियो एक्सिडेन्ट थियो अहिले 20 प्रो तपाईँ कडक भएको नि कम गर्नु त्यसैले यो मोटिभेसन किताबबाट हामी आउन जरुरत छ र हामीलाई कस्तो कुराले चाहिँ हामी अफेक्ट गरिरहेको हुन्छ र कस्तो कुराले चाहिँ हामी मोटिभेट भइरह्यौँ भने चाहिँ हामी चाहिँ सफल गर्न सक्छौँ भन्ने भ्रम छ भनेर चाहिँ मोस्ट अफ द पिपुल रिलाइ अन दिस टु विक सपोर्ट मेकानिजम, एकदमै विक सपोर्ट मेकानिजम चाहिँ हामी के काम गरिरहेको छौँ, जब म मोटिभेसन हुन्छ मसँग, जब मसँग विल पावर हुन्छ अनि म सफल गर्न सक्छु भने यो दुईवटा एकदमै विक भन्दा नि महा विक मेकानिजमले चाहिँ हामीलाई के गरिरहेको छ ट्राई गरिरहेको छ. तपाईँलाई कति देरसम्म मोटिभेट हुन सक्नुहुन्छ, कति देरसम्म अरूले तपाईँलाई मोटिभेट गराउन सक्छ र कति देरसम्म तपाईँको विल पावर तपाईँसँग हुन्छ, सधैँ पनि हुँदैन नि. र मोटिभेसन नहुँदाको अवस्थामा पनि विल पावर हामीसँग नहुँदाको अवस्थामा पनि हामीले काम गर्न सक्ने क्षमता हामी हुनुपर्छ. यदि म सधैँ पनि मोटिभेट नभए पनि म आफै पनि सेल्फ मोटिभेट हुन सक्छु, सधैँ पनि मलाई कसैले मोटिभेट गराइरहनु पर्दैन, सधैँ पनि कसैले मलाई मोटिभेट गराइरहनु पर्ने आवश्यक पनि छैन. म जब मोटिभेसन ममा हुन्छ र जब मसँग हुँदैन तब पनि म अगाडि बढ्न सक्छु भने त्यो ट्र्यापबाट हामी के गर्नुपर्छ निक्लिनु जरुरत छ. त्यसैले यी मोटिभेसन ट्र्यापबाट हामी जहिले पनि अगाडि निक्लिनु जरुरत छ र जहिले पनि हामी यो टु विक सपोर्ट मेकानिजमले गर्दाखेरि चाहिँ हामी के गरिरहेछौँ ट्राई गरिरहेछौँ. यो दुईवटा चिजले मात्रै भयो भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ, हामी अगाडि बढिरहेछौँ भन्ने कुरा चाहिँ हामी लाग्यो. तर सबभन्दा एकदमै कम भन्दा कम भन्दा कम भन्दा कम काम गर्दा चाहिँ यस्तो के तपाईँले
don't sell the product and solutions, है सर के सर्भिस हामी सेल गर्छौँ प्रडक्ट सेल गर्छौँ भन्ने लाग्यो त वास्तवमा भन्यो भने हामीले प्रडक्ट सेल्स गर्ने होइन हामीले रिजल्ट हामीले सेल गर्ने हाम्रो प्रस्पेक्टलाई क्लाइन्टलाई हामीले जहिले पनि प्रेजेन्टेसन गर्ने क्रममा चाहिँ प्रडक्टको आफ्टर रिजल्टको विषयमा हामीले भन्नुपर्छ प्रडक्ट विषयमा यो काम गर्छ प्रडक्ट यस्तो छ उस्तो छ भन्ने भयो प्रडक्टले ल्याएको रिजल्ट हामीले सेल गर्ने बुझ्नुभयो प्रडक्टको रिजल्ट सधैँ गाडी सोरुमबाट निकाल्नु भएको हुन्छ सोरुमको सेल्स बोयहरूले तपाईँलाई गाडीको विषयमा के बताएको थियो सर तपाईँको पर्सनल एन्सर यो गाडी सुट हुन्छ भनेर यो गाडीको माइलेज यस्तो छ त्यस्तो हुन्छ थ्याङ्क यू गाडी सोरुममा गयो भने गाडी सोरुमहरूले तपाईँको आफ्नो रिजल्ट बढी बढी कुरा गर्छ क्या उनीहरूलाई पनि सिकाएको हुन्छ त्यो सिकाउने मान्छे हामीले तपाईँको गाडीको थ्रुमा चाहिँ बेनिफिट बताउने हो रिजल्ट भनेको बेनिफिट हो हामीले फिचर बताउने होइन अहिलेको 21 सेन्चुरी अहिलेको समय अहिले 21st गाडीमा गइसके पछाडि अनि एक खालको कुराकानी उनीहरूले गाडीको त्यो भन्दा पनि उनीहरूले आफ्नो रिजल्टको विषय बताइरहेको हुन्छ यो यस्तो छ यो अरू गाडी भन्दा यस्तो दिन्छ यसको माइलेज यस्तो छ होइन तपाईँको पर्सनालिटी सुट हुन्छ यतिसम्म